नेकपा एमालेको सहयोगमा आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा मकवानपुर जिल्ला क्षेत्र नंबर 1बाट मैले भर्खरै उम्मेदवारी दर्ता गरेको छु। गौरवशाली इतिहास बोकेको राष्ट्रियता र लोकतन्त्रको पक्षमा निरन्तर संघर्षरत रहेको पार्टी नेकपा एमालेसँग सहकार्य गरेर चुनाव लड्न पाउनु मेरो निमित्त खुशीको कुरा हो र साथसाथै चुनावमा विजयलाई सुनिश्चित गर्नको निमित्त मैले नेकपा एमालेकै चुनाव चिन्ह सूर्यबाट प्रतिस्पर्धा गर्दै छु। स्वाभाविक रूपले नेकपा एमाले एउटा ठूलो पार्टी हो। निर्वाचनमा धेरै आकांक्षीहरू रहेका थिए। मैले नेकपा एमालेको सहयोगमा चुनाव लड्दा निश्चय पनि केही साथीहरू त्यो अवसरबाट वञ्चित हुनु भएको छ। त्यसले स्वाभाविक रूपमा केही असन्तुष्टिहरू हुन सक्दछ, तर मलाई लाग्छ नेकपा एमालेका जिम्मेवार साथीहरूले नेताहरूले यो कुरालाई बुझ्नु हुनेछ। नेकपा एमालेसँगको हाम्रो सहकार्य केवल एक ठाउँमा चुनाव जित्नको निमित्त मात्र होइन, मुलुकको सामुन्ने विद्यमान संकट समाधानको निमित्त राष्ट्रिय परिवेशको एउटा आवश्यकताको रूपमा रहेको छ र यो वास्तविकतालाई बुझेर नेकपा एमालेका साथीहरू यो चुनावी अभियानमा एकताबद्ध भएर हामी लाग्नेछौँ भन्ने मलाई पूरा विश्वास छ र म नेकपा एमालेका साथीहरूलाई चित्त बुझाउन सक्छु भन्ने मलाई लाग्छ। त्यसको निमित्त म हरसम्भव प्रयास गर्नेछु। अब ढिलो चाँडो यहाँ पनि एमालेमै जाने खालको एक किसिमको संकेत देखाउनु भयो यहाँले। अब चुनावको मुखमा आएर मलाई यो प्रश्न किन गर्नुहुन्छ? त्यसको बारेमा पछि उपयुक्त समयमा हामी चाहिँ सवाल जवाफ गरौँला नि। त्यो पनि हुनसक्छ भन्नु खोज्नुभयो। त्यसो भए अहिले त्यतापट्टि चाहिँ मलाई लाग्छ अहिलेको हाम्रो आवश्यकता भनेको नेकपा एमाले र राप्रपा नेपाल को बीचको सहकार्यलाई सफल बनाउनु नै मुख्य कुरा हो। र यो एउटा मैले अघि पनि भनेको छु, केवल एउटा क्षेत्रमा चुनाव जित्नको निमित्त होइन, मुलुकको सामुन्ने विद्यमान चुनौतीहरू खास गरी राष्ट्रियता र लोकतन्त्रमाथि जुन किसिमको एउटा संकटको अवस्था छ, यो स्थितिमा राष्ट्रवादी र लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा रहनुपर्छ भन्ने सन्देश यसले दिएको छ। र मेरो चुनावी यो अभियान र मैले निर्वाचन पश्चात चाहिँ मुख्य रूपले राष्ट्रियताको संरक्षण, लोकतन्त्रको सुदृढीकरण, सुशासन र आर्थिक समृद्धिको एजेन्डालाई नै निरन्तर रूपमा अगाडि बढाउने छु र पछि निर्वाचित भइसकेपछि पनि संसदमा नेकपा एमालेसँगको हाम्रो सहकार्य निरन्तर रूपमा जारी रहनेछ र राष्ट्रिय हितको सवालमा हामी एक ठाउँमा उभिनेछौँ।